स्वागत छ हजुरहरूलाई एससी मिडियामा। सधैँ चाहिँ आज पनि म क्लास 8 को म्याटर च्याप्टरको भिडियो लिएर यहाँहरूको समक्ष आइपुगेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले लाइक, शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकनमा पनि प्रेस गर्नुहोला ताकि मैले अपलोड गरेको नयाँ भिडियोहरू त्यसको नोटिफिकेसन चाँडै नै तपाईहरुको माझमा चाहिँ चाँडै नै आइपुग्नेछ। यति भन्दै म यो म्याटर च्याप्टरको भिडियो सुरु गर्नतिर लाग्दछु। मलिक्युल भनेको के हो त? त्यतातिर जान्छ। A molecule is the smallest unit of an element or a compound that have independent existence. A molecule भन्ने बित्तिकै के हो त? स्मलेस्ट युनिट। के को स्मलेस्ट युनिट हो त? मोलिक्युल भन्ने बित्तिकै के हो त? स्मलेस्ट युनिट, सानो युनिट के को त? एलिमेन्ट्स अर कम्पाउन्ड। एलिमेन्ट्स अथवा compound को चाहिँ smallest unit हो। Some example of molecules are molecules of hydrogen, molecules of water, molecules of carbon dioxide। यिनीहरू चाहिँ के हो त? molecules, केही molecules हरुको example हो। molecular formula मा जाउँ। molecular formula भनेको के हो त? molecular formula भन्ने बित्तिकै अब यो प्रायलाई चाहिँ गाह्रो लाग्ने हो, यही हुन्छ। यो मोलिकुलर फर्मुला नै हुन्छ। अनि अर्को भनेको रिएक्सन भनेको खासै यो क्लास 8 मा चाहिँ खासै त्यति साह्रो हुन्छ। त मोलिकुलर फर्मुलामा हेर्नु त, मोलिकुलर फर्मुला इज अ सिम्बोलिक रिप्रेजेन्टेसन अफ एन मोलिक्युल्स of an elements or a compound that shows the actual number of atoms present in the molecules. For example, molecular formula of hydrogen is H2, oxygen is O2, water is H2O, carbon dioxide is CO2। यिनीहरू चाहिँ सबै के हो त? मोलिकुलर फर्मुला भयो। रेडिकलतिर जाउँ। रेडिकल भनेको के हो त? रेडिकल आर चार्ज एटम or group of atom having a common charge which acts as a single unit during a chemical reaction। रेडिकल भन्ने बित्तिकै चार्ज भन्ने हामी बुझ्छौँ। त्यो भनेको के हो त? केमिकल रिएक्सनमा चाहिँ के भएको हुन्छ? प्लस माइनसहरु चाहिँ के भइरहेको हुन्छ त? रिएक्ट भइरहेको हुन्छ। Radical have either a positive charge or negative charge। रेडिकलमा भनेको चाहिँ जहिले पनि के हो त? कि पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज हुन्छ। सो दे आर केमिकली रिएक्टिभ एन्ड डु नट अकर इन फ्री स्टेट। त्यही भएर चाहिँ यिनीहरू के हुन्छ त? रिएक्टिभ हुन्छ एकदमै। अनि जुन चाहिँ के हो त? फ्री स्टेटमा चाहिँ पाउन सक्दैन। अन द बेसिस अफ इलेक्ट्रिक चार्ज there are two types of radical। अब इलेक्ट्रिक चार्ज अनुसार चाहिँ के हो त? रेडिकल चाहिँ दुईटा टाइप्सको छ। फर्स्ट इलेक्ट्रोपोजिटिभ रेडिकल, जसलाई चाहिँ हामी के भन्छ त? बेसिक रेडिकल्स पनि भनिन्छ। सेकेन्डमा हेर्नु त इलेक्ट्रोनेगेटिभ रेडिकल्स, एसिडिक रेडिकल्स। नेगेटिभ भन्ने बित्तिकै के हो त? त्यो एकदमै एसिडिक हुन्छ। त्यति थाहा पाइराख्नु तपाईहरुले। नेक्स्ट अर्कोमा हेरौँ। अब इलेक्ट्रोपोजिटिभ रेडिकल भनेको के हो त? The atom or group of atom having positive charge are called electropositive radicals। They are also called basic radical। अब त्यस्तो खाले एटम जसको चार्ज चाहिँ पोजिटिभ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ त? इलेक्ट्रोपोजिटिभ रेडिकल भन्छौँ। अब यसमा हेर्नु त भ्यालेन्सी 1। अब यसमा हाइड्रोजनको कति हुन्छ त? रेडिकल। अब तपाईहरुलाई सजिलो तरिकाले बुझ्ने तरिकाले म तपाईहरुलाई के भन्छु भने हैन त, यसमा H ले जहिले पनि के हो त? यो प्लस हुने बित्तिकै यसले इलेक्ट्रोन्सहरु चाहिँ लुज गर्ने काम गरेको हुन्छ हो, लुज गर्ने काम गरेको हुन्छ।
यति बुझ्नु तपाईँ अब प्लस हुने बित्तिकै लुज गर्ने काम गर्ने हुन्छ है इलेक्ट्रोन्सहरू चाहिँ। तर कतिवटा लुज गर्ने हो त त्यो चाहिँ कसरी थाहा पाउने त? जस्तै हेर्नु त यसमा के छ H प्लस छ भनेपछि यसले के हो त एउटा मात्र प्लस छ नि, एउटा मात्र हाइड्रोजन चाहिँ आयन चाहिँ के गरेको हुन्छ त लुज गरेको हुन्छ। यिनीहरू सबै एउटा मात्र भ्यालेन्सी पनि भने पनि हुन्छ। भ्यालेन्सी बाइभ्यालेन्ट रेडिकल, मोनोभ्यालेन्ट रेडिकल, बाइभ्यालेन्ट रेडिकल, यसले चाहिँ दुईटासम्म चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ लुज गर्ने काम गरेको हुन्छ। त्यसपछि अनि अर्को ट्राइभ्यालेन्ट रेडिकल, यसले चाहिँ तीनटासम्म चाहिँ लुज गरेको हुन्छ। यसरी चाहिँ बुझ्नु तपाईहरु। अब सेकेन्डमा हेर्नु त इलेक्ट्रोनेगेटिभ रेडिकलमा जाम। इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको के हो त? त्यस्तो खाले एटम एटमको ग्रुप जसको चार्ज चाहिँ नेगेटिभ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ त इलेक्ट्रोनेगेटिभ रेडिकल भन्छौँ। जसलाई चाहिँ अरु के पनि भनिन्छ त एसिडिक रेडिकल्स पनि भनिन्छ। अब हेर्नु त के छ त भ्यालेन्सी 1। अब अघि नै हामीले प्लसको कुरा गर्दाखेरि चाहिँ तिनीहरूले लुज गर्ने काम गर्छ भनेर हामीले त्यसरी बुझ्यौं। अब माइनस भन्ने बित्तिकै के गर्ने काम गरेको हुन्छ त? गेन गर्ने काम गरेको हुन्छ इलेक्ट्रोन्सहरू। अब मोनोभ्यालेन्ट, बाइभ्यालेन्ट, ट्राइभ्यालेन्ट यिनीहरूको काम भनेको के हो त? अब त्यतातिर हेरौँ त। फ्लोरिन यिनीहरूको यो माइनस एउटा माइनस भएकोले चाहिँ यिनीहरूले के काम गरेको हुन्छ त? एउटा इलेक्ट्रोन्सहरू चाहिँ अरूबाट चाहिँ गेन गरेको हुन्छ आफ्नो अक्टेट रुल्स कम्प्लिट गर्नको लागि हो, डुप्लेट्स कम्प्लिट गर्नको लागि भनौँ न। अब यसमा सेकेन्डमा हेरौँ त दुईटा छ हो, दुईटा इलेक्ट्रोन्सहरू चाहिँ गेन गरेको। थर्डमा हुन्छ तीनटा इलेक्ट्रोन्सहरू चाहिँ गेन गर्छ। नेक्स्ट अर्कोमा जाउँ। मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला भनेको के हो त? अब त्यतातिर हामी जान्छौँ। Molecular formula A molecular formula is a symbolic representation of molecules of an element or a compound that shows the actual number of atoms present in the molecules. For example, molecular formula of hydrogen is S2, oxygen is O2, water is H2O, carbon dioxide is CO2, etc. Molecular formula भन्ने बित्तिकै के हो त? सिम्बोलिक फर्ममा चाहिँ मोलिक्युल्सहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने अर कम्पाउन्डहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा पार्ट हो है। तपाईहरुले त्यसरी बुझ्नु। नेक्स्ट अब अर्कोमा जाउँ। मोलिकुलर वेट। मोलिकुलर वेटतिर जाउँ। मोलिकुलर वेट भनेको के हो त? Molecular weight is the mass of a molecules. It is obtained by adding the mass of all the atoms present in a molecule, since the mass of atom is measured in AMU. A molecular weight भन्ने बित्तिकै के हो त? मोलिक्युलको चाहिँ मासलाई चाहिँ हामी मोलिकुलर वेट भनिन्छ। अब यो कसरी अब्टेन हुन्छ त? यो भनेको मोलिक्युल्समा प्रेजेन्ट भएको मासहरूको एडिङ हो। एडिङ भएर चाहिँ यो अब्टेन हुन सक्छ। Since the mass of the atom is measured in AMU. Mass of atom, एटमको मासलाई चाहिँ AMU मा चाहिँ मेजर गरिन्छ। यो त हामीले अगाडि नै पढिसकेका हौं। मोलिकुलर फर्मुला अफ calcium carbonate CaCO3. Therefore, molecular weight of CaCO3 अब यसमा हेर्नु त कसरी क्याल्कुलेट गरेको छ त? अब यसमा इक्वल्स टु 1 क्याल्सियम, ठीक छ, 1 कार्बन, 3 अक्सिजन हो कि हैन त? हैन, क्याल्सियम एउटा छ, कार्बन एउटा छ, अक्सिजन तीनटा छ। द्याट्स मिन के हो त? 1 इन्टु Ca भनेको के हो त? क्याल्सियमको मोलिकुलर वेट कति हुन्छ त? मोलिकुलर मास कति हुन्छ त? 40 हुन्छ हो, 40 हुन्छ। अनि त्यसपछि कार्बनको कति हुन्छ त? 12 हुन्छ, अक्सिजनको 16 हुन्छ। AMU 40 12 48 AMU
अब यसलाई तीनटालाई चाहिँ प्लस गरौँ त कति हुन आउँछ त 100 AMU हुन आउँछ क्याल्सियम कार्बोनेटको चाहिँ मोलिकुलर वेट चाहिँ कति हुन आउँछ त 100 AMU हुन आउँछ अब तपाईहरुलाई के हो त मोलिकुलर मास अफ मोलिक्युल्स थाहा भयो भने यिनीहरु मजाले निकाल्न सक्नुहुन्छ This value simply indicates that a molecule of CaCO3 is 100 times as heavy as an atom of H. अब हेर्नु त यो भनेको के हो त क्याल्सियम कार्बोनेट चाहिँ 100 टाइम्स चाहिँ हाइड्रोजन एटम भन्दा चाहिँ एकदम हेभी हुन्छ अरे नेक्स्ट अर्कोमा हेर्नु त पिरियोडिक टेबलतिर छ नि त पिरियोडिक टेबल भनेको के हो त त्यतातिर छ tabular arrangement of element in row and column into group on the basis of their properties is called periodic table. Periodic table भन्ने बित्तिकै कुनै पनि एलिमेन्ट्सहरुको अरेन्जमेन्ट चाहिँ रो अर कोलम फर्ममा चाहिँ भएको हुन्छ कसरी चाहिँ रो र कोलममा चाहिँ ग्रुपिङ भएको हुन्छ त अरेन्जमेन्ट भएको हुन्छ त उनीहरुको प्रपर्टिजबाट चाहिँ अरेन्ज भइरहेको हुन्छ देयर आर 118 elements out of which 92 elements are found in nature 118 वटा चाहिँ के हो एलिमेन्ट्स हुन्छ 118 वटा चाहिँ एलिमेन्ट्स छ त्यसमध्ये चाहिँ 92 एलिमेन्ट्स हरु चाहिँ नेचरमा चाहिँ हामी पाउँछौं भने 26 elements have been synthesized in the laboratory 26 elements हरुलाई चाहिँ ल्याबोरेटरीमा चाहिँ के गरेको हुन्छ छ त प्रिपेयर गरेको छ मेन्डलेभ पिरियोडिक टेबल तिर छ त मेन्डलेभ पिरियोडिक टेबल ले के सो गरेको छ त The physical and chemical properties of elements are a periodic function of their atomic weight. A Mendeleev periodic table भनेको के हो त एलिमेन्ट्स हरुको फिजिकल र केमिकल प्रपर्टिज जसको पिरियोडिक फंक्सन चाहिँ एटोमिक वेट अनुसार रहेको हुन्छ अब एडभान्टेज तिर छ त एडभान्टेजमा के छ त पिरियोडिक टेबल इट मेड द स्टडी अफ प्रपर्टिज अफ एलिमेन्ट्स इजी यसले चाहिँ के गरेको छ त एलिमेन्ट्स हरुको प्रपर्टिज हरु चाहिँ बुझ्नको लागि चाहिँ एकदमै इजी बनाएको छ इट left some empty place and forecasted that new elements will be discovered in future that will occupy them अब यसमा कुनै कुनै ठाउँ चाहिँ खाली रहेको छ किन खाली गरेको छ त भने पछि नयाँ नयाँ एलिमेन्ट्स हरु चाहिँ प्रिपेयर हुँदाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ राख्नको लागि डिसएडभान्टेजमा जाम त डिसएडभान्टेज के हो त अब मेन्डलेभ पिरियोडिक टेबलको डिसएडभान्टेज पोजिसन अफ आइसोटोप्स कुड नट बी एक्सप्लेन आइसोटोप्स हरुको पोजिसनहरु चाहिँ के गरेको छैन त एक्सप्लेन गरेको छैन सेकेन्डमा जाम नट फिक्स पोजिसन फर हाइड्रोजन हाइड्रोजनको फिक्स पोजिसन छैन थर्डमा रङ अर्डर अफ एटोमिक मास अफ सम एलिमेन्ट्स कुड नट बी एक्सप्लेन एटोमिक मास हरुको चाहिँ के हो त अर्डरहरु चाहिँ मिस्टेक हुनुको साथै त्यसपछि के गरेको छैन त एक्सप्लेन गरेको छैन अर्डरहरु चाहिँ रङ अर्डरहरु चाहिँ एक्सप्लेन गरेको छैन नेक्स्ट अर्कोमा हेरौं त यो भयो हाम्रो के हो त मेन्डलेभ पिरियोडिक टेबल मेन्डलेभ अब यसमा फर्स्ट ग्रुपमा के पढाएको छ त हाइड्रोजन हिलियम हाइड्रोजन लिथियम सोडियम हो यिनीहरु चाहिँ फर्स्ट ग्रुपमा सेकेन्ड ग्रुपमा हो यसरी चाहिँ के हो त ग्रुपिङ वाइज चाहिँ सेपरेट गरेको छ नेक्स्ट अर्कोमा हेर्नु त मोडर्न पिरियोडिक टेबल मोडर्न पिरियोडिक त्यो यो अब हामीले अगाडि देखेको पिरियोडिक टेबल चाहिँ पहिला यो आउनु भन्दा अगाडिको थियो भने अब यो मोडर्न अहिलेको पिरियोडिक टेबलमा हेरौं त
The modern periodic laws state that the physical and chemical properties of elements are periodic function of their atomic number. Periodic function अनुसारको चाहिँ के गरिएको छ त एटोमिक नम्बरहरू चाहिँ एरेन्ज गरेको छ यसमा. In the modern periodic table, elements are arranged on the basis of their increasing atomic number. अब मोडर्न पिरियडिक टेबलमा चाहिँ के हो त कसरी चाहिँ एरेन्ज गरेको छ त एलिमेन्ट्सहरूलाई एटोमिक नम्बरको इन्क्रिजिङ अनुसार चाहिँ के गरेको छ त एरेन्ज गरेको छ. इन दिस टेबल एलिमेन्ट्स ह्याभिङ सिमिलर केमिकल प्रपर्टिज लाई इन द सेम ग्रुप. अब यो पिरियडिक टेबलमा चाहिँ के छ त भने सिमिलर केमिकल प्रपर्टिज भएको चाहिँ एउटै ग्रुपमा परेको छ. देयर इज अ सेपरेट प्लेस फर इनर्ट ग्यास. इनर्ट ग्यासको लागि भनेर सेपरेट ठाउँ छ. हाइली रिएक्टिभ मेटल्स भनेर सेपरेटली छुटेको छ. लेस रिएक्टिभ मेटल्स भनेर सेपरेटली छुटेको छ. ल्यान्टिनाइट्स हो एक्टिनाइट्स भनेर सेपरेटली छुटाएर चाहिँ मोडर्न पिरियडिक टेबलमा चाहिँ क्लियरली देखाएको छ. मेन्डल पिरियडिक टेबल र मोडर्न पिरियडिक टेबलमा चाहिँ त्यसको डिफरेन्सेस यहाँ दिएको छ. तपाईहरुले हेर्न सक्नुहुन्छ यो डिफरेन्सेसहरु. नेक्स्ट अब अर्कोमा जाउँ. पिरियडिक टेबल भन्नु त मोडर्न पिरियडिक टेबल यसरी चाहिँ छुटाएको छ मोडर्न पिरियडिक टेबलहरुमा चाहिँ. तपाईहरुको बुकमा पनि तपाईहरुले यस्तो खाले मोडर्न पिरियडिक टेबल चाहिँ देख्नुहुन्छ. अब यसमा चाहिँ के हो त सबै सेपरेट गरेको छ. हेर्नु त कलर अनुसार त्यो कलर अनुसार सबै सेपरेट गरेको छ. अल्कालाइन मेटल्स हो अल्कालाइन अर्थ मेटल्स भनेको छ यिनीहरु छ. ल्यान्टेनाइट हो यिनीहरु सबै छुटाएको छ. नेक्स्ट अब अर्कोमा छ केमिकल रिएक्सन. केमिकल रिएक्सन भनेको के हो त? The combination or decomposition or displacement that occurs in molecules of matter during chemical change is called chemical reaction. अब के हो यो भनेको चाहिँ के हो त? मोलिक्युल्सहरुको डिकम्पोजिसन हो डिस्प्लेसमेन्ट or म्याटरहरुको डिकम्पोजिसन डिस्प्लेसमेन्ट जुनले चाहिँ केमिकल चेन्जेसहरु देखाउँछ भने त्यसलाई हामी के भन्छ त केमिकल रिएक्सन भन्छौं. अब कार्बन प्लस अक्सिजन कार्बन र अक्सिजनलाई चाहिँ बर्न गर्दाखेरि के हुन्छ त कार्बन डाइअक्साइड फर्म हुन्छ. C plus O2 CO2. When calcium carbonate is heated it is decomposes into calcium oxide and carbon dioxide. क्याल्सियम कार्बोनेट लाई चाहिँ हिट गर्दाखेरि चाहिँ त्यो केमा डिकम्पोज हुन्छ त के फर्म हुन्छ त क्याल्सियम अक्साइड एन्ड क्याल्सियम कार्बन डाइअक्साइड चाहिँ फर्म भएको हुन्छ. जस्तै हैन त रिएक्सनमा चाहिँ CaCO2 लाई चाहिँ हिट गर्दाखेरि क्याल्सियम अक्साइड र अनि CO2 डिकम्पोज हुन्छ भएको छ. When magnesium reacts with sulfuric acid, it forms magnesium sulfate and hydrogen gas. जब म्याग्नेशियमलाई चाहिँ के हो सल्फ्युरिक एसिडसँग रिएक्ट गरिन्छ त्यतिखेर के फर्म हुन्छ त म्याग्नेशियम सल्फेट एन्ड हाइड्रोजन ग्यास. जस्तै हेर्नु त म्याग्नेशियम प्लस H2SO4 लाई चाहिँ रिएक्ट गर्दाखेरि म्याग्नेशियम सल्फेट प्लस हाइड्रोजन चाहिँ डिस्प्लेस भएको छ. Word equation भनेको के हो त? A word equation is the chemical reaction expressed by writing the full name of reactant and product. A word equation भन्ने बित्तिकै के हो त? Word equation भन्ने बित्तिकै त्यस्तो खाली केमिकल रिएक्सन जुन चाहिँ के हो त फुल नेम लेखेर चाहिँ रिएक्टेन्ट्स र प्रोडक्ट को फुल नेमहरु चाहिँ लेखेर चाहिँ के गरिन्छ त एक्सप्रेस गरिन्छ. रिएक्टेन्ट्स र प्रोडक्ट को फुल नेम लेखेर चाहिँ एक्सप्रेस गरिन्छ भने त्यसलाई वर्ड इक्वेसन भनिन्छ. जस्तै सोडियम प्लस क्लोरिन सोडियम क्लोराइड हाइड्रोजन प्लस अक्सिजन वाटर म्याग्नेशियम प्लस क्लोराइड म्याग्नेशियम क्लोराइड क्याल्सियम कार्बोनेट क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड.
जिंक प्लस सल्फ्यूरिक एसिड, जिंक सल्फेट प्लस हाइड्रोजन, पोटेशियम क्लोराइड, पोटेशियम क्लोराइड प्लस अक्सिजन। फर्मुला इक्वेसन। अब यो भयो वर्ड इक्वेसन। हेर्नु त सबैमा यो के छ त, वर्डले एक्सप्रेस गरेको छ। हेर्नु त सबै वर्डले एक्सप्रेस गरेको छ, त्यही भएर के गरे, यसलाई चाहिँ के भनियो त, वर्ड इक्वेसन भनिएको छ। फर्मुला इक्वेसनमा जाउँ त। फर्मुला इक्वेसन भनेको के हो त, अब फर्मुलामा हो, यसमा चाहिँ के हो त, सर्ट फर्म, यो माथि वर्डको सर्ट फर्महरू चाहिँ लेखेर चाहिँ इक्वेसनहरू बनेको छ। सोडियम प्लस क्लोराइड, सोडियम क्लोराइड, हाइड्रोजन प्लस ऑक्सीजन वाटर, मैग्नीशियम प्लस Cl2 मैग्नीशियम क्लोराइड, कैल्शियम कार्बोनेट कैल्शियम ऑक्साइड प्लस कार्बन डाइऑक्साइड, जिंक प्लस H2SO4 जिंक ZnSO4 H2, 2KClO3 पोटेशियम क्लोराइड, 2KCl पोटेशियम क्लोराइड प्लस ऑक्सीजन। ब्यालेन्स। अब हामीले म्याक्सिममलाई यो ब्यालेन्स इक्वेसनहरू चाहिँ ब्यालेन्स गर्न चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। इभन मैले अब यो क्लास 9-10 लाई मैले पढाउँदाखेरि पनि के हो त, यो ब्यालेन्स इक्वेसन सर, यो ब्यालेन्स इक्वेसन अलिकति बुझाइदिन्न, यो कसरी गर्ने, कसरी ब्यालेन्स गर्ने, इक्वेसनहरू चाहिँ कसरी ब्यालेन्स गर्ने भनेर चाहिँ मलाई क्वेसन गरिरहेको हुन्छ स्टुडेन्टहरूले। त्यतिखेर झन् ब्यालेन्स कसरी गर्ने त, ब्यालेन्स केमिकल इक्वेसन, the chemical equation written by balancing the total number of atoms of each elements in reactants and product is called a balanced chemical equation. अब ब्यालेन्स हुने बित्तिकै के हो त, ब्यालेन्स भन्ने बित्तिकै दुईटै रिएक्टेन्ट्स र प्रडक्टको इलिमेन्ट्सहरू चाहिँ दुईटै ब्यालेन्सिङ फर्ममा छ भने त्यसलाई चाहिँ ब्यालेन्स केमिकल इक्वेसन भनिन्छ। इक्जाम्पल भन्छौँ त, 2S2 प्लस O2 2S2O, हेर्नु त ब्यालेन्स कि छैन हेर्नु है त। अब यसमा हेर्नु त, यसमा कतिवटा हाइड्रोजन कतिवटा छ त, कतिवटा हाइड्रोजन छ, दुईटा हाइड्रोजन छ, अक्सिजन पनि दुईटा छ। अब यसमा अब S2 प्लस O2 छ, यसमा 2S2 भनेको छ हो, 2S2O छ। अब यसलाई हेर्नु त, यो प्रडक्टमा हेर्नु, प्रडक्टमा के छ त, अक्सिजन एउटा मात्र छ हो, हाइड्रोजन दुईटा हुन्छ पहिला। अब यसमा हेर्नु त कतिवटा छ त, यहाँ चाहिँ S2 दुईटा, हाइड्रोजन अक्सिजन दुईटा भएपछि हाम्रो 2 राख्दाखेरि के हुन आउँछ त, ब्यालेन्स हुन आउँछ हो, रिएक्टेन्ट्स र प्रडक्ट चाहिँ ब्यालेन्स हुन आउँछ। यहाँ हेर्नु चारवटा हाइड्रोजन छ, यहाँ पनि चारवटा हाइड्रोजन छ हो, दुईटा अक्सिजन छ, यहाँ पनि दुईटा अक्सिजन छ, 2 into O दुईटा छ। Zn प्लस 2HCl ZnCl2 प्लस S2O। अब यहाँ हेर्नु जिंक कतिवटा छ त, एउटा छ, दुईटा हाइड्रोजन छ, दुईटा क्लोराइड छ, जिंक एउटा छ, क्लोराइड दुईटा छ, हाइड्रोजन दुईटा छ हो। अनि अब हेर्नु सोडियम, अब यसमा हेर्नु त कतिवटा छ त, सोडियम दुईटा छ, सोडियम दुईटा छ, अक्सिजन एउटा छ, अक्सिजन एउटा छ भनेपछि यहाँ 2 अगाडि लेखेपछि सबै दुईवटा छ। हैन दुईटा अक्सिजन दुईटा, हाइड्रोजन दुईटा छ, सोडियम दुईटा, हाइड्रोजन कतिवटा हुन आउँछ त, 2 2 4 2 2 4 हो, 2 2 4 4 चारवटा हाइड्रोजन छ। अक्सिजन कतिवटा छ त, SO4 कतिवटा छ त, 4, ठीक छ, यो ब्यालेन्स छ, यो ठीक छ। सोडियम दुईटा छ, ठीक छ। हाइड्रोजन कतिवटा छ त, हाइड्रोजन 2 हो, 2 4, ठीक छ। अक्सिजन कतिवटा छ त, दुईटा, अक्सिजन दुईटा, ओके ब्यालेन्समा छ हो, यो पनि। नेक्स्ट अब अर्कोमा हेरौँ त, मेथड अफ राइटिङ ब्यालेन्स
केमिकल इक्वेसनहरू चाहिँ कसरी ब्यालेन्स गर्ने भनेर चाहिँ हामी त्यतातिर जान्छौँ त्यसको मेथडतिर जान्छौँ फर्स्टमा हेर्नु त फर्स्ट अफ अल अ केमिकल चेन्ज इज रिटन करेक्टली इन द फर्म अफ वर्ड इक्वेसन पहिला चाहिँ केमिकल चेन्जेसलाई चाहिँ के हो त वर्डमा चाहिँ प्रपर फर्ममा अर करेक्ट फर्ममा लेख्नु पर्यो हामीले अगाडिको वर्ड इक्वेसनमा पढ्यो नि त्यसरी चाहिँ करेक्ट फर्ममा लेख्नु पर्यो सेकेन्डमा फर इक्जाम्पल सोडियम प्लस क्लोरिन सोडियम क्लोराइड सेकेन्डमा अ वर्ड इक्वेसन इज रिटन करेक्टली इन द फर्म अफ फर्मुला इक्वेसन त्यसपछि फर्मुला इक्वेसनमा लेख्नु पर्यो फर्मुला इक्वेसनमा लेख्नु पर्यो थर्डमा हेर्नु त द नम्बर अफ एटम्स अफ इच एलिमेन्ट्स आर ब्यालेन्स बाई युजिङ सुइटेबल कोएफिसिएन्ट विदाउट चेन्जिङ द मोलिकुलर फर्मुला अफ रियाक्टेन्ट एन्ड प्रडक्ट अब यो भनेको के हो त यो रियाक्टेन्ट्स र यो प्रडक्टहरूलाई चाहिँ चेन्ज नगरिकन अब यसमा चाहिँ कति नम्बर राख्दाखेरि चाहिँ सुइटेबल हुन्छ त हो दुवैतिर चाहिँ सुइटेबल्ली मिल्न आउँछ त ब्यालेन्स हुन्छ त हो त्यसलाई त्यसरी मिलाउनु पर्ने हुन्छ फर इक्जाम्पल 2Na+Cl2 2NaCl नेक्स्ट अर्कोमा जाउँ त अब भने हामी भिडियोको अन्त्यतिर आइपुगेका छौँ अन्त्यतिर आइपुग्नुको साथसाथै अब हामीले केही क्वेसन विथ एन्सर पनि हामीले राखेका छौँ यस भिडियोमा कृपया त्यो पनि हेरिदिनु होला केही फ्रिक्वेन्टली सोधेको क्वेसनहरू इक्जाममा फ्रिक्वेन्टली सोधेका क्वेसनहरू मैले यहाँ राखेको छु Why is compound different from mixture? त्यसको एन्सर पनि मैले दिएको छु सेकेन्डमा हेर्नु त वाटर इज अ कम्पाउन्ड वाइ वाटर चाहिँ किन कम्पाउन्ड हो त थर्डमा द भ्यालेन्स अफ सोडियम एटम इज 1 एन्ड द्याट अफ अक्सिजन इज 2 वाइ 4 8 ग्रुप अफ पिरियोडिक टेबल इज अल्सो कल्ड जेरो ग्रुप वाइ यी हुन् इक्जाममा सोधेका क्वेसनहरू यदि तपाईहरूलाई केही क्वेसन गाह्रो लागेको छ भने एससी मिडियाको अफिसियल फेसबुक पेजमा गएर तपाईहरूले त्यसमा लाइक एन्ड फलो गर्न सक्नुहुन्छ अनि त्यसमा चाहिँ तपाईहरूले मलाई लागेका क्वेसनहरू चाहिँ तपाईहरूले मलाई सोध्न सक्नुहुन्छ इजिली सोध्न सक्नुहुन्छ हस् त आजलाई यति नै अरू भिडियो लिएर आगामी दिन म अवश्य पनि हजुरहरूको सामुन्ने आउने नै छु त्यतिन्जेलसम्मको लागि किप वाचिङ दिस भिडियो थ्याङ्क यू यस्तै नयाँ भिडियो हेर्नुको लागि प्लिज लाइक शेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला